ढुङ्गाको काप फारेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। राष्ट्रकवि माधव प्रसाद घिमिरेका यी कविताका पङ्क्तिहरू निकै सान्दर्भिक छन्। ढुङ्गाको काप फारेर जसरी पिपल उम्रन्छ, एउटा उम्रिएको सिर्जनाले सही बाटो पाएन भने त्यो सिर्जना त्यसै मरेर जान सक्छ। त्यसैले यस्ता उम्रिएका सिर्जनालाई समयमै संरक्षण गर्न सक्यो भने यसले देशलाई अन्तर्राष्ट्रिय स्तरसम्म पनि त्यत्तिकै परिचित गराउन सक्छ। भर्खरै उम्रिएका यस्ता सिर्जनाहरू ओइलाएर नझरुन् भन्ने हाम्रो चाहना हो। यही सन्दर्भलाई आजको यो कार्यक्रममा हामी जोड्दैछौँ। प्रसङ्ग हो नेपाली कथानक चलचित्र कालो पोथीका बाल कलाकारको। नेपाली कथानक चलचित्र कालो पोथीमा यी दुई बाल कलाकार नायकको भूमिकामा देखिए पनि अहिले भने यो फिल्मको चर्चा सकिएसँगै उनीहरू कहाँ छन्, के गर्दैछन् भन्ने धेरैलाई थाहा छैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा निकै ख्याति कमाएको र विभिन्न अवार्ड जितिसकेको यो फिल्मका कलाकार नै यस फिल्मका लागि मुख्य पात्र बन्न पुगे। आजको यो बसाइमा दुई बाल कलाकार भए पनि हामीले प्रकाश नेपालीलाई मात्रै यो कार्यक्रममा जोड्दैछौँ। प्रकाश नेपाली अहिले उनको परिवारसँगै मुगु छोडेर ऐश्वर्या बाल आश्रममा बस्दै आएका छन्। त्यहीँ पुगेर हामीले उनको परिवार र उनीसँग गरिएको कुराकानीलाई आजको यो बसाइमा जोड्दैछौँ। ए दिदी, ए कुकुरा नाम के राखौँ त? दिदी हिरानी करिश्मा नाम राख्दा कति होला त? ए दिदी, तैँले भोलि भ्यागरा पे कुकुर लैजाने लेखेर म भयो क्या? हामी के पाएको? म र अर्को साथी बाहिर गल्लीमा साइकल सिक्दै थियौँ। यो मम्मीले हाम्रो बिबिसीको इन्टरभ्यू हेर्नुभएको रहेछ, अनि इन्टरभ्यू हेरेर हामीलाई भेट्ने चाहनु गर्नुभएको रहेछ। पछि हामी बाहिर आयौँ, बच्चाहरूले कालोपोती आयो भन्नुभयो, अनि मान्छे मम्मीले यहाँ यता बोलाउँ भने इन्ट्रोडक्सन गऱ्यौँ। अनि ती दिनबाट यहाँ आइरहने गरेँ म, अनि यहाँको वातावरण एकदम राम्रो लाग्यो। मैले मम्मीले सबै घरको बारेमा भने, अनि मम्मीले हुन्छ छोरा ल्याऊ भन्नुभयो, अनि घरको फ्यामिली चाहिँ ल्याऊ। निर्मला घिमिरे गाछेन, आए पनि धेरै भएको छैन, दुई महिना जति भयो। हजुर, गएँ दसैँमा, गएँ सबै फ्यामिलीहरूलाई लिएर आएँ। होइन त्यो मम्मी हुनुहुन्छ नि, यहाँको मम्मी, यहाँको मम्मीको फोन नम्बर मैले मम्मीलाई दिएको थिएँ, अनि दुइटै मम्मीले कुरा सुरा गरेर सबै कुरा मिलिसकेको रहेछ मभन्दा पनि पहिला। अफर त आएको छ, टर्ने 13 फिल्मको अफर आएको छ, तर यो कालोपोती 2 ननिस्किँदैछ म कुनै फिल्म नफिल्ने। अब खै अब निस्किन्छ चाँडै, हामी ठुलो भएपछि भनेपछि अहिले तत्कालै निस्किँदैन पनि। यहाँको यहाँसँगै अर्को एकजना साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ कता हुनुहुन्छ? माथि छ, कोठामै छ। उहाँ पनि यतै हुनुहुन्छ। हामीसँग ऐश्वर्या बाल आश्रमको सल्लाह सुधा बस्नेत पनि सँगै हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गरौँ। यहाँलाई स्वागत छ नेपाल जनतामा। धन्यवाद। यो बाल आश्रमको विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न यहाँले। हजुर, अब यो आश्रम कस्तो हो भने सबैजनाको लागि ओपन आश्रम भन्छु म जहिले पनि, किनभने जोसुकैलाई पनि यदि पिर मर्का परेको छ अथवा बच्चाहरूलाई कुनै पनि समस्याहरू छ भने यहाँको दिदी हुनुहुन्छ निर्मला घिमिरे, उहाँले जहिले पनि स्वागत गर्नुहुन्छ। जहिले पनि जोसुकैलाई पनि जुनसुकै बेला पनि मद्दत गर्नुको निम्ति तत्पर हुनुहुन्छ। उहाँले चाहिँ बिबिसीमा यो भाइको इन्टरभ्यूहरू गर्नुभयो, अनि हामीसँग धेरै रुनुभयो, किनभने अब यसरी एउटा छोरा चाहिँ काठमाडौँ आउने, अरू चाहिँ गाउँमै बसेर उनीहरूको पछि जीवनयापन कसरी होला, के होला भनेर कुरा गर्नुभयो। त्यो सँगसँगै अब झन् ऊ पनि यहीँ नजिकै नजिकै हामीले भेट्दाखेरि, अनि म त उनीहरूलाई लिएर आउँछु भन्ने जस्तो कुरा गरेर हामीसँग सल्लाह गर्नुभएको थियो। मसँग पनि सल्लाह, म चाहिँ सल्लाहकार हुँ। गर्दाखेरि दिदी, तपाईँको त्यस्तो सामाजिक सेवाको भाव भएको मान्छे हुनुहुन्छ, अब सबैजनालाई एक्लै आएको सहयोग र सपोर्ट त हो नि, गरेर त सबैजना आफै नै खाने हुन् भनेर हुन्छ नि त कुरा गर्नुहोस् भनेपछि, अनि कुरा गरेर यहाँ सबैजनालाई लिएर आउने जमर्को गर्नुभयो। नेपालको सन्दर्भमा चाहिँ के पनि देखिन्छ, अब सबैमा त्यो लागु नहुन पनि सक्छ, तर पनि मलाई जान्न मन लाग्यो। जस्तो एउटा चर्चा पाएको व्यक्तिलाई ल्याएर चाहिँ एउटा संस्थामा चाहिँ राख्यो भने त्योबाट डोनेसन पनि धेरै आउँछ भन्ने एउटा भ्रम अथवा त्यस्तो खालको कुराहरू पनि बाहिर जाने गर्छ। हजुर हजुर हजुर, यो विषयमा पनि भनिदिनुहोस् न। जस्तो कालोपोतीको कलाकार प्रकाश नेपालीलाई यहाँ ल्याएपछि चाहिँ डोनेसन धेरै आउँछ
भनेर त्यसरी राख्नु भएको कि अथवा के हो त्यस्तो खालको एउटा बुझाइ पनि हुन्छ नि, त्यो विषयमा पनि प्रश्न पार्नुहोस्। होइन, त्योभन्दा पनि अब मैले भनिहालेँ, म आफू पनि यो संस्थामा आबद्ध भएको अहिले 13-14 वर्ष भइसक्यो, जबदेखि उहाँले चाहिँ यो सुरुवात गर्नुभयो। अनि त्यो सुरुवात गर्दाखेरि उहाँ एकदम आफ्नो पारिवारिक राम्रो भएको मान्छे, त्यो सुरुवात गर्दाखेरिदेखि नै उहाँको भावनै त्यस्तै थियो, जसले चाहिँ पढ्न नपाएको अवस्था, जसलाई चाहिँ त्यस्तो गर्नुपर्ने अवस्थाको मान्छेहरू लाई लिएर काम गर्छ, र आजसम्म पनि उहाँले मिडियामा कहिले पनि चर्चाको लागि कहिले पनि गर्नु भएको छैन, मिडियामा कहिले पनि उहाँको त्यति धेरै कुराहरू आइराख्दैन, किन मलाई चर्चामा जानु छैन, मैले जे गर्छु मेरो आफ्नो भावना अनुसारको गर्छु भनेर, त्यही भएर यहाँको स्थितिमा चाहिँ त्यो लागु हुँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँहरूको बुझाइमा कस्तो छ, होइन, मिडियाले नै हो यी कुराहरूलाई उछाल्ने र ऊ गर्ने कुराहरू, त मिडिया कर्मीहरू आफैले थाहा पाउनु पऱ्यो कि त कस्तो हुनुहुन्छ निर्मला घिमिरे, आजसम्म कति चर्चामा आउन खोज्नु भएको छ, कति उहाँहरूले चाहिँ इन्टरभ्यूहरू दिँदै हिँड्नु भएको छ, गरेका कामहरू धेरै छन् उहाँले गर्नुभएको, होइन, त्यही अनुसारको अब हाम्रो बाल कलाकार पनि यहीँ छन्, उहाँलाई आफूले ल आऊ आऊ भनेर लिएर आएको हो अथवा होइन, कसरी चाहिँ उहाँसँग जोडिनु भयो भाइ भन्ने कुराहरू तपाईँहरूले नै विचार गरेर कुरा गर्नु होला। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि हामी तपाईँ तपाईँ आयौँ होइन, खेल्नुभन्दा अगाडि त हामी उस्तो केही छैन, गाउँमा सबै बच्चाहरूसित खेल्ने होइन, त्यो सामान्य जीवन थियो। जब हामी फिल्म खेलिकन यहाँ आयौँ, म यहाँ काठमाडौँ उता एउटा मन्दिरमा पनि मेरो एउटा सिन थियो, म फर्स्ट टाइम काठमाडौँ आएँ, त्यो म त्यतिखेरि पनि मलाई यस्तो थाहा थिएन, फेरि सेकेन्ड टाइम आएँ हल्का हल्का बुझेँ, थर्ड टाइम आएँ बुझेँ, अहिले फोर्थ टाइममा आएँ, फिल्म सिल्म चल्यो सबैले हेल्प भयो, तर त्यो फोटो सोटो खिच्दाखेरि कोही हुन्छ नि एकछिन पख त्यो अटेरी हुन्छ, तर मलाई चाहिँ त्यस्तो केही भएन, जसले जहाँ गए पनि जाने त्यो अर्को फोटो खिच्यो भने मैले त्यहाँ फोटो सोटो खेल्ने त्यस्तै हो। फिल्म खेले बापत त्यो पैसा भन्ने कुरै भएन, डाइरेक्टरले हामीलाई घरमा जतिखेर मागे दिन्थ्यो, तर हामीलाई त पैसाको मतलबै भएन, यत्रो सानो उमेरमा होइन देश विदेश घुम्न पायो, त्यही खुसीको कुरा। कुन कुन देश घुम्नुभयो? सिङ्गापुर, अस्ट्रेलिया, मलेसिया। त्यहाँ घुम्दाखेरि चाहिँ त्यहाँको दर्शकहरूले अर्को फिल्म हेरिसकेपछि जनाउने प्रतिक्रिया हुन्छ नि, कस्तो खालको अभिव्यक्तिहरू दिनुभयो, कुराकानी कस्तो गर्नुभयो? सिङ्गापुरमा त त्यस्तो फेस्टिभल थियो, त्यस्तो केही भएन। अस्ट्रेलियामा चाहिँ सबै मान्छेहरू त्यो हामीलाई त्यही बसाले लाग्थे, तर हामी बसेर यहाँ सबै घरमा फ्यामिलीहरू त्यस्तै थियो होइन, म त्यहाँ बस्यो भने त त्यो हुन्छ नि, यहाँ आएर यहाँ घरमा फ्यामिलीहरू यहाँ राख्यो भने अब एसएलसी पछि जाने। अनि अहिले चाहिँ निर्देशकले चाहिँ निर्देशकसँग कतिको भेट हुन्छ, सम्बन्ध कस्तो छ, अब हुन्छ नि फिल्म खेलाएर छोडिदिने मान्छेहरू पनि कति हुन्छन् होइन, निर्देशकसित त भेट भइरहेको छ, हामी सँगै बस्छौँ, तर अहिले चाहिँ निर्देशक सिङ्गापुर गएको छ, एउटा अवार्ड पाउन लागेको छ फेरि त्यो ल्याङ्ग्वेजको भाषा सम्बन्ध होइन। हजुर, यहाँ पढ्ने चाहिँ अहिले कहाँ पढ्नुहुन्छ? ए जुन डिओ कतिमा पढ्दै हुनुहुन्छ? 7 भने सबै त्यो संस्थाले नै बेहोर्या छ घर चाहिँ? संस्थाले भन्दा पनि त्यो पढ्ने रकम त स्कुलले नै, स्कलरसिपमा चाहिँ बस्न चाहिँ यहाँ सबै संस्थाले नै बेहोर्या छ। फिल्म खेल्नुभन्दा अगाडि र यो फिल्म खेलेपछि मैले धेरै फरक पाएँ, किनकि पहिला फिल्म खेल्नुभन्दा अगाडि सबैले हेर्ने सिम्ने गर्थे होइन, जब मैले फिल्म खेलेँ हामी यो फिल्म मैले डाइरेक्टरलाई भनेको मुगुमा चलाउनु पर्छ भने मुगुमा चलाउनु पनि चलाउँ एक हप्तासम्म, यहाँको मान्छे सबै मान्छेहरू पछि यहाँबाट गएपछि सबैले जस आए आए गरे त्यस्तो पहिलाको जस्तो एडिटेड गरे। अब अहिले मुगु छोडेर यता आएर तपाईँ बसिराख्नु भएको छ, त्यता जानु पाए हुन्थ्यो भन्ने त्यस्तो खालको अनुभव चाहिँ छ कि छैन? त्यस्तो खालको त भइरहेको छ, जति यहाँ काठमाडौँमा जति राम्रो भए पनि आफू जन्मेको ठाउँ त बिर्सन हुँदैन होइन, तैपनि यहाँ त्यहाँ मुगु जानुपर्छ भन्ने इच्छा त छ, तर यहाँ यत्रो फ्यामिलीहरूको भविष्यको लागि होइन, आफ्नो भविष्य उहाँ आन्टीहरूले पनि सबै कुरा सिकाउनु भएको छ। यहाँ अलिकति यहाँ फिल्म खेल्नुभन्दा अगाडि चाहिँ फिल्म खेलिसकेपछि त आर्थिक रूपमा पनि अलिकति केही सहज पनि भयो होला होइन, राहत पनि मिल्यो होला, त्योभन्दा अगाडि चाहिँ यहाँको आर्थिक स्थिति अथवा परिवार चलाउनलाई कसरी जोगाड गरिराख्नु भएको थियो? त्योभन्दा अगाडि परिवार चलाउनुको लागि त्यस्तो केही थिएन, किनकि आमा जाने कामसाम गर्ने होइन, त्यो हल्का खेतीपाती हुन्थ्यो त्यही। हेलो आमा, ढोक्का नि। ओहो छोरी, भाग्यमानी भएस। के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि? ए नानी, म सन्चै छु, पानी जाउँ भनेर लागे।
अनि तलाई कस्तो छ जापानतिरको हाल खबर के छ? मेरो पनि सबै ठिक छ आमा, जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ, न्यास्रो पनि लाग्दैन आमा। ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या? सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा एनआइटिभी फ्री कल एप्स राखेको छु कि, यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरेर मात्र पुग्छ। एकदमै सजिलो छ आमा, नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा। ए त्यही भएर पो रहेछ त, छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको हो नि आमा। आइफोन प्रयोगकर्ताले एप स्टोरमा एनआइटिभी फ्री कल सर्च गर्नुहोस्, उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ। अरूको काम गर्न जानु पर्थ्यो कि आफूलाई, त्यो यहाँ अब अहिले पनि उमेर त यहाँको सानै छ होइन, तर पनि यहाँले जुन जिम्मेवारी बोक्नु भएको छ, परिवारको भाइ बहिनीहरूको जुन जमिन जिम्मेवारी छ त्यो चाहिँ ठुलो छ होइन। पढ्दै गरेको बच्चालाई परिवार पनि हेरिरहँदा चाहिँ यहाँको त्यो दिमागमा हुन्छ नि कहिलेकाहीँ चाहिँ, अथवा पढाइ मात्रै भए पनि अझ राम्रो हुन्थ्यो होला, एकतिर मात्रै लाग्नु भए पनि अझ राम्रो हुन्थ्यो होला, यति सानो उमेरमा चाहिँ मैले यत्रो जिम्मेवारी ल्याएछु, त्यस्तो खालको अनुभवहरू आउँथ्यो कि आउँदैन त्यो मनमा चाहिँ, आउँछ कि आउँदैन अझ अहिले पनि? त्यस्तो खालको त्यस्तो त केही आउँदैन, मैले त आज केही गरेको छैन जस्तो लाग्छ, गर्न धेरै बाँकी छ जस्तो लाग्छ। तपाईँलाई अब पछि गएर चाहिँ यही कला क्षेत्रमै लाग्छु भन्ने छ कि, अरू अथवा पढिसकेपछि चाहिँ अरू क्षेत्रमा जान्छु भन्ने त्यस्तो के छ सोच? अब अरू क्षेत्रमा जाने त सकिसकिँदैन, किनकि म भित्र एक्टिङको रूपै जागिसक्यो होइन, तर अहिलेदेखि फिल्म खेलौँ भने त टनाटन अपर आइरहेको छ, तर एसएलसी टुवेल्भसम्म कटाएर यो कुरो यतातिर फिल्म खेल्दै गर्ने, उतातिर पढ्दै गर्ने होइन, हाम्रो आन्टीले पनि सिकाउनु भयो, अब जस्तो अपराध नै आमा र आन्टीहरू डिरेक्टर जस्ता हामीभन्दा सिनियर मान्छेहरूले सोधेर म खेल्छु। सबैलाई नमस्कार भने, अहिलेसम्म मेरो कुरा ध्यान दिएको सुन्नुभयो म सबैलाई धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि बढी म कसलाई धन्यवाद दिन चाहन्छु भने, हाम्रो आन्टीलाई, हाम्रो त्यो निर्देशकज्यूलाई, जसले मलाई त्यो मुगुको अवस्थाबाट यहाँ यत्रो अहिले तपाईँहरूसित यस्तो बोल्ने मौका दियो, यसरा बाल गिरियाको निर्मला घिमिरे मम्मीलाई, जसले त्यो कत्रो ठुलो मन हो, त्यो यत्रो फ्यामिलीहरूलाई ल्याउँदा पनि त्यो आज केही दुःख मान्नु भएको छैन, कसैको मन हुन्छ नि होइन, यहाँ यत्रो ल्याए यत्रो एक्टर भए पनि लाजमान्दो रहेनछ, यस्तो फ्यामिलीहरूलाई ल्याए, तर मम्मीले चाहिँ मलाई केही पनि भन्नुभएको छैन, सबैभन्दा बढी त म मम्मीलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, फेरि पनि हामी भेटौँला होइन, यो क्षेत्रमा अझ यहाँको चर्चा चाहिँ चुलिँदै जाओस्, यहाँलाई शुभकामना। यहाँलाई स्वागत छ नेपाल जापान .com मा, हामी तपाईँसँग कुराकानी गर्दैछौँ, यहाँको अब छोरा प्रकाश नेपाली चाहिँ नेपाली चलचित्र कालो पोथीमा खेल्नुभयो, धेरै चर्चा पनि पाउनुभयो होइन, अहिले चाहिँ काठमाडौँमा तपाईँहरू कसरी आइपुग्नु भयो? हजुर, पहिला मलाई त त्यति यहाँ बसाउँदा यसो गराउँदा भन्ने सोचेको छैन है, भारी बोकेर बच्चाहरूले पढाएको, बाबुले मम्मीलाई भेट्नुभएको छ, मम्मीको फोन नम्बर मलाई दिनुभयो बाबुले, अनि मैले मम्मीसँग कुरा गरेँ, मम्मीले यहाँ परिवारलाई बसाइदिन्छु राखिदिन्छु भन्नुभयो, त्यही भएर आएको। तपाईँको उमेर चाहिँ कति वर्ष भयो? मेरो उमेर चाहिँ 27 वर्ष। अहिले चाहिँ तपाईँको 6 जना छोराछोरी, 2 जना छोरी, 4 जना छोरा? 4 जना छोरा आफ्नै होइन, तर 2 छोरा 2 छोरी आफ्नै हो, एउटा चाहिँ अर्को नन्दको छोरा हो, एउटा अर्को देउरानको छोरा। उहाँहरू चाहिँ के गर्नुहुन्छ, नन्द र देउरान चाहिँ? घरमै काम गर्नुहुन्छ। काम गर्नुहुन्छ, अनि यहाँको श्रीमान चाहिँ अहिले हुनुहुन्न, कहिले भयो उहाँको डेथ चाहिँ, कहिले भएको मृत्यु चाहिँ, कहिले भएको उहाँको? मलाई
कहिले भयो पनि मैले त बाबासँग थाहा भयो। यहाँ बिहे चाहिँ कति वर्षको उमेरमा भयो यहाँको? बिहे चाहिँ 12 वर्षमा भएको। 12 वर्षमै बिहे भयो। पहिलो सन्तान चाहिँ कहिले जन्मियो? प्रकाश जन्मिँदा चाहिँ तपाईँ कति वर्ष हुनुहुन्थ्यो? खै त्यस्तो हामीलाई के थाहा हुन्छ, थाहा हुँदैन। पढ्न जाने अवसर पाउनुभयो कि भएन? पढेको छैन। पढ्नु भएको छैन? पहिला सहनै यत्र नै हुँदा मम्मी बिति जानुभयो है। हजुर। बुवाले त्यत्तिकै गरेर पाल्नुभएको, त्यस्तै कम गरेर खाएको। पढ्ने श्रीमान चाहिँ के गर्नुहुन्थ्यो यहाँको? श्रीमान हुँदाखेरि चाहिँ काम गर्न यहाँ चाहिँ बाहिर जानु पर्थ्यो कि पर्दैन थियो? के थियो अवस्था चाहिँ श्रीमान हुँदाखेरि? पर्दैन थियो, श्रीमानले आफै गर्नुहुन्थ्यो, लुगा सिलाएर पाल्नुहुन्थ्यो। कति भयो त उहाँको मृत्यु भएको छ? मृत्यु भएको 3 वर्ष जस्तो भयो। 3 वर्ष भयो। त्यही जाँड रक्सीकै कारण मृत्यु भयो हो? त्यही हो। चारजना यहाँको आफ्नै छोराछोरी रहेछन्। गाउँमा हुँदाखेरि चाहिँ प्रकाश चाहिँ यसरी फिल्ममा नखेल्दा यहाँ नआइपुग्दा चाहिँ यहाँ अरू काम चाहिँ के गर्नुहुन्थ्यो? दिनमा काम गरेको के पाउनुहुन्थ्यो त्यो पनि भनिदिनुहोस् न। अरू काम त्यस्तै बजारमा जाने, त्यस्तै अरूको काम गरेर दिनमा कहिले केही पनि हुन्थेन, कहिले 1000 पनि हुन्थ्यो, कहिले 500, कहिले 1-2 त्यस्तै गरेर बच्चाहरू पढाउन पनि वा पढाउनुहुन्थ्यो बच्चाहरूलाई पढ्थे। यहाँ आइसकेपछि चाहिँ कस्तो छ बस्नलाई, खानलाई, अरू हुन्छ नि कुराहरू कस्तो छ? राम्रो छ एकदम। अलिकति गाउँको गाउँमा बस्दाखेरिको अनुभव र गाउँमा बस्दाखेरिको र आउँदाखेरिको धेरै फरक भयो। कहिले सोच्नुहुन्थ्यो कि हुँदैन थियो यसरी जाउँला यसरी बसाउँला भन्ने कुराहरू चाहिँ आउँथ्यो कि आउँदैन? घरमा आउँदाखेरि हजुर यसरी बसाउँला सोचेछ, सोच्नु भएको थिएन। अहिले कस्तो लाग्छ त छोरा छोराले, अब छोराले नै त्यत्रो काम गरिसक्नु भएको छ होइन, एउटा चर्चा छुट्टै छ छोराको, धेरैले चिन्छन् होइन, छोरो यसरी बन्ला यस्तो गर्ला भन्ने लाग्थ्यो यहाँलाई? पहिला लाग्थ्यो हजुर, पहिला लाग्थ्यो छोराले यस्तो गर्ला कुनै दिन यस्तो आउला भन्ने लाग्थ्यो। पहिला त अब यसरी भारी बोकेर बच्चाहरू पढाउनुपर्छ, बच्चाहरूलाई लुगा रोटी दिन नसकेर भारी बोक्नुपर्छ, यस्तो हुन्न मेरो छोरा त त्यत्तिकै अब गरिहाल्यो सोच्थ्यो पहिला। अब तपाईँको पनि आमा चाहिँ सानै उमेरमा बित्नु भएको रहेछ होइन, यहाँले पनि पढ्न पाइनँ भन्नुभयो, त्यो पछि चाहिँ अब यहाँको आर्थिक अवस्था पनि त्यसरी काम गरेरै खाने अथवा छोराछोरीलाई आज भनौँ स्कुलै पढाउन चाहिँ गाह्रो हुने अवस्था रहेछ, यिनीहरूलाई चाहिँ के सोच्नुहुन्थ्यो? यिनीहरूलाई पढाउनै पर्छ भन्ने सोच्नुहुन्थ्यो कि अलिकति ठुलो भएपछि चाहिँ काम गरिहाल्छन् आफूलाई पनि सहयोग हुन्छ त्यस्तो खालको सोचेर आउँथे? पढाउनै पर्छ भने पनि छोराले सुरुमा फिल्म खेल्दैछ भन्दा चाहिँ यहाँ यहाँको अनुभव कस्तो रह्यो? पत्याउनु भयो कि भएन? केही कुराहरू चाहिँ पत्याउनै सकिँदैन नि होइन, फिल्म खेल्दाखेरि छोराले झुटो होला सही हेर्नुलाई सोच आएछ, पछि फिल्म हेर्दाखेरि त सही रहेछ भन्ने जस्तै भयो। हेर्नुभयो फिल्म पनि? कहाँ हेर्नुभयो? गाउँमा। गाउँ हेर्नुभयो? योभन्दा अगाडि यता काठमाडौँतिर आउनुभएको थियो कि हेर्न? कहिले आउनुभएको थिएन? अनि हुन्छ नि एउटा अब छोराले फिल्म खेलिसकेपछि छोराको एउटा सबै मान्छेहरूले चाहिँ कुराकानी गर्न थालिसकेपछि गाउँमा पनि त्यो छुट्टै नजरले हेर्छन् नि होइन, त्यस्तो भयो यहाँलाई? पहिला कसरी हेर्थ्यो र त्यो छोराले फिल्म खेलिसकेपछि समाजले गाउँले त्यहाँका मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो भयो? पहिला त धेरै हेपेर हेर्थेँ है, अहिले के भन्थे हेर्दाखेरि पनि हुन्छ नि एउटा व्यवहार कस्तो गर्थ्यो? तेरो बुवा छैन यस्तो त पढ्न पाउँदैन, यसै भारी बोकेर हलो लगाएर खाने मान्छे त्यसै त्यसै भन्छ है, अहिले फिल्म खेलेर गएखेरि त छुट्टै नजरले गर्नुभयो। राम्रो छ हुँदा पनि। अरू केही भन्न चाहनुहुन्छ? हुन्छ धन्यवाद। आदरणीय दर्शक वृन्द, यतिखेर नेपाल जापान .com न्युज एनआरएन र भिजन नेपालको यो संयुक्त प्रस्तुतिमा हामीले प्रस्तुत गऱ्यौँ नेपाली कथानक चलचित्र कालो पोथीका चर्चित बाल कलाकार अथवा त्यही फिल्मका नायक प्रकाश
नेपाली र उनको परिवारको पछिल्लो अवस्थाका विषयमा आजको यो कार्यक्रममा हाम्रो प्रयास भनेको यति मात्रै हो कि यस्ता कला भएका धेरै बालबालिका नेपालका कुना कन्दरामा होलान्, ती सिर्जनाहरू छिट्टै उजागर होन् र तिनले सही बाटो पाउन्, साथै ती सिर्जनाले देशलाई विश्व सामु चिनाउन सफल होन् भन्ने कामना मात्रै हो। साथै त्यस्ता जति पनि उजागर भएका सिर्जना छन् उनीहरूले सही बाटो पहिल्याउन सफल हुन् भन्ने पनि हाम्रो कामना रहेको छ। आजका लागि भने सहकर्मी अर्जुन बरालका साथमा म पुष्पा केसी यो बसाइबाट बिदा चाहन्छौँ। फेरि पनि विभिन्न कार्यक्रममा यस्तै यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।